संभावना युक्त पोटेन्सियल युक्त चीज हो तर त्यसको हामीले पहिचान गर्न त्यो पहिचान पछि त्यो अवसर दिन त्यसको विकास गर्न त्यो अवसरै हामीले पाएका छैनौँ केमा केन्द्रित हुने हो भन्ने कुरा डाक्टर हुने मान्छे हो कि खेलाडी हुने मान्छे हो कि गायक हुने मान्छे हो कि इन्जिनियर हुने मान्छे हो कि पाइलट हुने मान्छे हो कि भन्ने थाहा कसरी पाउने हो यो चिज हुनका लागि हामीले अवसरहरूको सिर्जना गर्नु पर्यो पहिले ट्यालेन्टको ट्यालेन्ट पहिचानको यसपल्टको नीति कार्यक्रममा हामीले एउटा कुरा ल्याएका थियौँ एउटा विद्यालयको घोषणा गरेका छौँ हामीले गएको बजेट गएको नीति कार्यक्रममा त्यो तय गरेका छौँ र बजेटमा पनि त्यो उल्लेख गरेका थियौँ अहिलेको सरकारले त त्यो बुझ्दैन अब कसको के लाग्छ त्यो बुझ्ने कुरै भएन उनीहरू हामीले त्यसअनुसारको लगानी गरेका छैनौँ त्यसअनुसारको मिहिनेत गरेका छैनौँ त्यसअनुसारको अरू पक्षहरूमा लगानी गरेका छैनौँ मिहिनेतको लगानी हुन्छ आर्थिक लगानी हुन्छ अवसरका लगानीहरू हुन्छन् ती कुराहरू हामीले गरेका छैनौँ त्यहाँबाट प्रतिफल कहाँबाट आउँछ हामी हाम्रा खेलाडी कमजोर छन् भन्ने होइन हामीले हाम्रा खेलाडीलाई सक्षम बनाउनै सकेका छैनौँ त कहाँबाट कमजोर कमजोर नै सक्षम बनाउनै नसकेपछि कमजोर होइन त्यो सक्षम बनाउनै नसके हो कमजोर हुँदैनन् सक्षम बनाउन खोज्यो भने अरूका हुन्छन् हाम्रा किन हुँदैन अझ हाम्रो प्रकृति हाम्रो भूबनोट यस्तो छ हामीसँग हिमाल छ हामीसँग पहाड छ हामीसँग तराई छ हामी गर्मीमा खेल्न सक्छौँ जाडोमा खेल्न सक्छौँ अल्टिट्युडमा खेल्न सक्छौँ कम अक्सिजन भएका ठाउँमा खेल्न सक्छौँ हामी उकालोमा दौड्न सक्छौँ ओह्रालोमा दौड्न सक्छौँ फिजियोथेरापीको वास्तवमा मुख्य पार्ट भनेकै मुख्य अङ्ग भनेकै व्यायाम हो बिग्रेको स्वास्थ्य पनि बनाउँदो रहेछ नि बिग्रेको अङ्ग बनाउँदो रहेछ नचलेको हात चलाउँदो रहेछ नचलाएको खुट्टा चलाउँदो रहेछ नचलाएको गर्दन चलाउँदो रहेछ कम्मर दुखेको ठिक पार्दो रहेछ ढाड दुखेको ठिक पार्दो रहेछ त्यसकारण यसले थुप्रै बिग्रेका कुराहरूलाई पनि शरीरदेखि लिएर थुप्रै कुराहरू बिग्रेका कुराहरू बनाउन सक्दछ देश पनि बिग्रिएको अवस्थाबाट राम्रो बनाउन यस क्षेत्रले मद्दत पुर्याउन सक्छ खेललाई कसरी व्यावसायिक ढङ्गले अगाडि बढाउन पनि सकिन्छ तेस्रो उत्कृष्ट खेल यो यी चिजहरू कसरी गर्न सकिन्छ यसका लागि युथ मोबिलाइजेसन कसरी गर्न सकिन्छ खेलाडीहरूको मोबिलाइजेसन कसरी गर्न सकिन्छ खेलाडीहरू खेलाडी मात्रै नहुन् कि खेलको अभियन्ता पनि हो त्यसकारण गरिबी हटाउने पछौटेपन हटाउने र गरिबीबाट उन्मुक्ति खेलको विकासको पूर्वशर्त हो